यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ प्राध्यापक सञ्जीव उप्रेती। उहाँ अङ्ग्रेजी साहित्यका एक प्राध्यापक हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा 25 वर्ष प्राध्यापनरत रहनुभयो र उहाँ निवृत्त हुनुहुन्छ। यतिखेर एउटा सचेत नागरिक आन्दोलनका अगुवा। यसकारण मैले यो विषय उठान गर्न चाहेँ। 62-63 को आन्दोलनमा पनि उहाँ कुनै न कुनै ढङ्गले क्रियाशील रहनुभयो र पछिल्लो केपी शर्मा ओलीले चालेको राजनीतिक कदम या जुन कदम भनौँ त्यो कदमका विरुद्धमा पनि सडकमा निस्कनुभयो। त्यो नागरिकको आवाज भन्ने उहाँको त्यस्तो बुझाइ थियो। उहाँसँग आज म नेपालको राजनीतिक परिवर्तनमा उहाँले हिजो खेलेको भूमिका र परिवर्तित सन्दर्भमा नेपालमा राजनीतिक परिवर्तन भएको पछिल्लो राजनीतिक परिवर्तन 46 को एक खालको त्यो 32 वर्ष नागेछ। 62-63 लाई जोडी ल्याउँदा यो 16 वर्ष प्लस यो ठाउँमा हामी प्रवेश गरेका छौँ। के सोच्नु भएको थियो, कस्तो देखियो, अब के सम्भावना छ? राजनीतिक, पत्रकारिता क्षेत्र लगायत परराष्ट्र मामिलामा समेत जोडेर विविध विषयहरूमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। तपाईसँग म 62-63 मा सिधै जोड्न चाहेँ। तपाईँ अब्बल दर्जाको इङ्ग्लिस लिटरेचरको एउटा प्राध्यापक, 25 वर्ष त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो, निवृत्त हुनुभयो। चुकेको भन्ने त्यस्तो अर्थ लाग्दैन। भलै मानिस विचारसँग कोहीसँग निकट वा टाढा घटनाले बनाउँछ या कोही ब्लाइन्ड सपोर्टर भएर लाग्छ, ब्लाइन्ड सपोर्ट गर्छ। तपाईँले जुन सपना देख्नु भएको थियो नि, सायद 46 को आन्दोलनमा पनि लाग्नुभयो होला, 62 मा लागेको मैले देखेको छु मेरो नजरले, र केही 1.5 वर्ष अगाडि पनि तपाईँहरू एक हिसाबले क्रियाशील रहनुभयो। अहिले जुन खालको राजपाट, जुन खालका शासकहरू यो देशमा स्थापित छन्, तपाईँले देखेको सपना एक्टमा तपाईँ बेहोरिरहनु भएको छ। कस्तो पाउनुभयो? म यहीँबाट सुरु गरेँ। मलाई लाग्छ मैले जस्तै धेरै मान्छेहरूले सपना देखेका थिए। 46 सालमा, खास गरेर 62-63 सालमा चाहिँ हामी अब बढी इन्भल्भ भयौँ धेरैजना। सपना कस्तो थियो भने मलाई लाग्छ एउटा त हामी त्यो राजतन्त्रबाट गणतन्त्रको फेजमा आएको थियौँ। भनेपछि यो शासन जनताको हुनुपर्छ, लोकतन्त्र सबल हुनुपर्छ, लोकतान्त्रिक संस्थाहरू सबल हुनुपर्छ भन्ने एक किसिमको सपना थियो। भने अर्को सपना कस्तो थियो भने तपाईँको सामाजिक न्याय पनि हुनुपर्छ। यो देशको हाम्रो इतिहास नै कस्तै भयो भने यो विभिन्न समूहहरूले सामाजिक न्याय पाएनन् अथवा उनीहरूले हामीले पाएनौँ भनेर उहाँहरूको जुन अनुभूति छ त्यो सबै हटाउन सक्यो भने त हाम्रो राष्ट्रियता पनि बलियो हुन्छ। एउटै राष्ट्रियताभित्र विभिन्न समूहहरू छन्, त्यहाँ धेरै असन्तुष्टि छ भने त हाम्रो संस्कृति बलियो हुन्छ, न हाम्रो राष्ट्रियता बलियो हुन्छ। भनेपछि एउटा चाहिँ सामाजिक न्यायको सपना थियो, अर्को लोकतन्त्रको सपना थियो। यो दुईटै कुरा चाहिँ के हुन्छ भने अहिले आएर त सपनाबाट वाल्ल उभिए जस्तो होइन, हामी त कहाँ पुग्यौँ कि जस्तो। अनि सपनाको त के कुरा, अब यो तपाईँको चाहिँ कुनै कुरा, अब तपाईँको सबभन्दा पहिले त लोकतन्त्र नै हामीहरूको झन्झन कमजोर हुँदै जस्तो लागिरहेछ मलाई केही वर्षहरूमा है। एउटा त सिधै के देखिन्छ भने यसका विभिन्न कारणहरू होलान्। एउटा सिधै कारण त के देखिन्छ भने यो चाहिँ राजनीतिको व्यापारीकरण भयो क्या है। त्यो पनि कस्तो हुन्छ भने संहितामा जानु मेरो विचारमा चाहिँ राम्रो अभ्यास थियो, तर संहिताको राम्रो अभ्यास भएकै छैन कि, हुँदै नभइकन यसलाई हामीले मिल्काउनुपर्छ भनिरहेछौँ। संहिताको कुरा त गरियो तर त्यो अभ्यास नै भएको छैन। अनि यो हाम्रो सिस्टम चाहिँ अहिले पनि केन्द्रीकृत नै छ। पार्टीहरूको संरचना हेर्नुभयो भने पनि त्यो स्थानिक लेभलभन्दा तपाईँको केन्द्रले नै निर्णय गरेर आउँछ लोकलको कुन उम्मेदवार छान्ने के छान्ने भनेर। त्योदेखि बाहेक के भयो भने तपाईँको स्थानिक लेभलमा
त्यहाँबाट प्रादेशिक लेभलमा र सङ्घीय लेभलमा, यो तीनटै लेभलमा के हुन्छ भने राजनीति, व्यापार र त्यो राजनीति र व्यापारको त्यो नेक्ससलाई धान्नको लागि, त्यसलाई समर्थन दिनको लागि गुन्डाहरू भने तीन किसिमको चाहिँ तपाईँको चाहिँ त्यो स्थानिक लेभलमा त्यही कालको स्थानिक नै गुन्डा हुँदो रहेछ। स्थानीय नै त्यो व्यापारी पनि स्थानिक, अनि त्यो त्यहाँको नेताहरू पनि वडामा गर्ने, उसमा त्यो एउटा स्थानिक लेभलमा गर्ने, प्रादेशिक लेभलमा त्यो अर्कै लेयर र केन्द्रीय लेभलमा पनि अर्कै लेयर भनेपछि राष्ट्रिय स्तरकै गुन्डाहरू, स्थानिक स्तरकै गुन्डाहरू भनेपछि तीनटै लेभलमा तपाईँको चाहिँ के भन्छ राजनीति व्यापारीकरणसँग एकदमै जोडिएको छ। अब यो एकातिर चाहिँ तपाईँको के हुन्छ भने पब्लिक फन्डको चाहिँ पर्याप्त के अरे यो के अरे मिसयुज होइन, महालेखा परीक्षकको कार्यालयले जुनको प्रतिवेदन देखाएको छ यसमा तपाईँको कति मलाई 7 खरब 76 अरब त बेरुजु भएको देखायो। भनेपछि तपाईँको स्थानीय लेभलदेखि लिएर प्रादेशिक लेभलदेखि लिएर केन्द्रीय लेभलसम्म ब्रह्मलुट छ भन्ने देशमै बेरुजुमय भएको छ। एउटा त त्यो एउटा पब्लिक फन्डलाई मिसयुज गर्ने एउटा त्यो देखियो। अर्को चाहिँ कस्तो देखियो भने तपाईँको यो पार्टीहरूको चाहिँ राजनीतिक दलहरूको चाहिँ चरम यो आर्थिक अपारदर्शिता होइन। अब एउटा त चुनावहरू नै हाम्रो एकदम महँगो भयो। एउटा अब कुराहरू गर्दाखेरि यो सांसदहरूसँग कुरा गर्दाखेरि के भन्नु सुनिन्छ भने हामी यो नागरिक आन्दोलनको क्रममा पनि हामीले विभिन्न मान्छेहरूलाई भेट्यौँ। अब के सुनिन्छ भने एउटा तपाईँको यो सङ्घीय के अरे संसदको चुनाव जित्नको लागि कमसेकम 5-6 करोड त चाहिने भयो मान्छेलाई, त्यसका लागि उठाउनु पर्यो। त्यसमा भनेपछि त्यसमा सिधै सामाजिक न्यायको कुरा पनि जोडिएको छ। भनेपछि दलित, महिला अथवा चाहिँ पिछडिएको जनजातिहरूको त्यसमा पुग्ने जोसँग चाहिँ क्यास छैन, पुग्ने सम्भावना देखियो। भने कसको भयो यो सिस्टम र को मानिस हाबी हुने भयो यस्तो राजनीतिमा? यस्तो राजनीतिमा चाहिँ जसको चाहिँ के हुन्छ भने कि त अब पहिलेदेखि नै आफ्नो संरचनात्मक लाभांश टन्नै हुनु पर्यो, नत्र त्यो व्यापारीहरूसँग चाहिँ साँठगाँठ। किनभने लोकल लेभलमा पनि हेर्नुहोस् न त्यही भइरहेको। जस्तो हामीले जाँदाखेरि यो डाँडा पहराहरू चाहिँ डोजरले चलाएको देखिन्छ नि त अहिले होइन। विभिन्न नेपालको विभिन्न ठाउँहरूमा डोजर आतङ्क चलाएको छ। एउटातिर हेर्दा पनि हामी के भन्छौँ भने हामीले विकास गरिरहेछौँ, तर यो विकासको कस्तो अवधारणा हो? त्यसले प्रकृतिलाई ध्वस्त बनाइरहेछ कि ध्वंस गरिरहेछ। चुरे पहाडको भर्खरै कुराहरू भएको थियो, त्यहाँबाट चाहिँ लगेर सबै बेल्ने त्यो भयो भने त चुरे पहाड त त्यहाँको सबै हामीले चाहिँ खनेर सबै बालुवा गिटी निकाल्यो भने त त्यो त मरुभूमि नै देखिन्छ। यसको एक्सपर्टहरूले विज्ञहरूले पनि त्यही भनिरहनु भएको छ होइन। तर लोकल लेभलमा के हुँदो रहेछ भने त्यो युजुअली के देखिँदो रहेछ भने त्यो पर्टिकुलर गाउँमा वडामा स्थानिक लेभलमा जहाँ चाहिँ त्यो प्रकृतिको दोहन भइरहेको छ त्यो चाहिँ त्यो गर्ने मान्छे, त्यो डोजर चलाउने मान्छेहरू अथवा जसले डोजर चलाउँछ कि त उता त्यो त्यहाँको लोकल पोलिटिसियनको भाइ भतिजा काका यस्तै केही हुँदो रहेछ कि। अनि उसले उता विकासको काम सो कल्ड कोट अनकोट विकासको काम गरिरहेछ, त्यसको पैसा फेरि त्यो पोलिटिसियनलाई आइरहेको छ। त्यही पैसा लगाएर पोलिटिसियनले अर्को चुनाव जित्छ भनेपछि त्यो एउटा भिसियस सर्कल के। यो त चलेको चलेछ त्यसो भए त भनेपछि हामी त्यसको जनता के भयो त? हामी त भेडा भयो त। हेर्दाखेरि भेडा भयो। हेर्नुहोस् हामी 5 वर्षमा एकचोटि हामी भोट दिन्छौँ, अनि हामीले जसलाई भोट दिन्छौँ जुन प्रतिनिधिलाई उसले कहाँबाट फन्ड पाइरहेछ त्यो हामीलाई थाहै छैन त होइन। जस्तो इक्जाम्पलको लागि तपाईँ चुरे प्रदेशमा बस्नुहुन्छ भने तपाईँले एउटा संसदमा चुनाव त भयो, तपाईँले भोट त दिनुभयो, त्यहाँको प्रतिनिधि उठ्यो होइन। त्यो प्रतिनिधिलाई त्यही चुरेको दोहन गर्ने कुनै व्यापारिक समूहले उसलाई के अरे पैसा दिइरहेछ कि अथवा छैन त्यो त हामीलाई थाहा छैन नि त। हामीले त दिउँ भोट त, हामीले भोट त दिउँ, तर त्यसले हाम्रो इन्भाइरोमेन्टलाई, हाम्रो लाइफस्टाइललाई, हाम्रो त्यहाँको समाजको एउटा फ्याब्रिकलाई, सोसियल फ्याब्रिकलाई कसरी असर पर्छ हामीलाई त थाहै छैन। हामी त भन्छ 5 वर्षमा एकचोटि भेडा भोट दिएर हामी लोकतान्त्रिक भयौँ भनेर गर्व गर्ने भेडा पो बनाइरहेको छ सिस्टमले हामीलाई। भन्छ लोकतन्त्रको जुन सपना थियो तपाईँले भनेको त्यो त पुरै एकदम तुषारपात भएको छ अहिले। अब सिस्टम, यो सिस्टमले यो ठाउँमा पुर्यायो। तपाईँ समाजको अब्बल दर्जाको अगुवा नागरिक, यसकारण मैले भनेको सुपठित समाजलाई बुझ्ने, विश्व सन्दर्भलाई बुझ्ने। अब तपाईँको भ्रम र विवेकले के भन्छ त? अब के गर्ने? यसै छोडिदिने कि यसको विकल्प के हुन सक्छ? अब यसको विकल्प त मलाई लाग्छ आम नागरिकहरूले चाहिँ भन्न थाल्नु पऱ्यो कि हामी भेडा हुन तयार छैनौँ भनेर भन्न थाल्नु पऱ्यो। तपाईँको स्थानिक लेभलदेखि लिएर सबै लेभलमा भन्न थाल्नु पऱ्यो। हामीले त्यसैले नागरिक आन्दोलनमा जुन तपाईँले भन्नुभयो अहिले पनि म इन्भल्भ छु होइन। हाम्रो उद्देश्य नै त्यही हो कि किनभने हामी 5 वर्षमा एकचोटि चाहिँ भोट खसाएर अनि हाम्रो प्रतिनिधिहरूले के गरिरहेछन्, उनीहरूको आर्थिक आर्जनको आधार के हो,
कसले गरिरहेछ यो केही पनि नबुझ्ने भेडा हुन हामी तयार हुनु भएन। हामीले भन्नु परेको यो दिस इज नट, इट इज इनफ भन्ने हामीले भन्न सक्नु पर्यो होइन। त्यसैले त्यसको लागि चाहिँ हामीहरू सिटिजनहरू, सामान्य सिटिजनहरू चाहिँ के हुन्छ भने जाग्नु पऱ्यो कि यो चाहिँ के हुन्छ भने यो आन्दोलनको बेला मात्रै होइन कि निरन्तर एउटा मुभमेन्ट चलिरहनुपर्छ भनेर हाम्रो त्यो असङ्गठित आम नागरिक, त्यो सङ्गठित जत्था, काङ्ग्रेस 8 लाख लगभग आफूसँग सङ्गठित सदस्य रहेको दाबी गर्न थालेको छ, त्यति छन् भन्न दाबी गर्न थाले। कम्युनिस्टहरू त्यही तहमा छन्, मधेस केन्द्रित त्यही तहमा छन्। कम्युनिस्टहरू विभिन्न समूह साना ठुला गर्दाखेरि त्यो 12-13 लाखभन्दा बढीको उनीहरूको सायद दाबी हुन सक्छ। त्यो त सङ्गठित छ। त्यो तपाईँले भने चाहिँ यही राजनीतिको माध्यमबाट ऊ गुजारा गरिरहेछ। उसले केही जान्दैन, ढुङ्गा हान्न जान्छ, सडकमा जान्छ, लड्न जान्छ, पिट्न तयार छ, मार्न तयार छ, अनि खान नपाउने हो भने त मर्न पनि तयार होला नि त, किनभने त्यही कारणले त मर्छ। त त्यो सङ्गठितसँग त्यो असङ्गठित नागरिक कसरी भेट्छ बताइदिनुहोस् त। अब के हुन्छ भने मलाई त लाग्छ अब समूहको त्यो गन्ने त्यो के अरे भिडको सङ्ख्या गन्ने भन्दा पनि यसमा चाहिँ केही चेतन कन्सियस व्यक्तिहरूले जसलाई कुनै लोभ छैन, जसलाई कुनै पदमा जानु छैन होइन, जसलाई चाहिँ के हुन्छ भने कुनै पुरस्कारको कुनै आवश्यक के अरे चाहना छैन होइन, कुनै पनि पोलिटिकल, हामीहरूमध्ये कतिजनाले भनेको पनि छ हामी आजीवन हामी कुनै पोलिटिकल एपोइन्टमेन्ट पनि लिँदैनौँ, हामी कुनै पोलिटिकल पार्टीमा पनि जाँदैनौँ भनेको छौँ नि। अब त्यो पोलिटिकल जुन जत्था हुन्छ उसलाई त त्यसले त भरण पोषण गर्छ पार्टीले, त्यस कारणले गर्दा पनि त्यो आर्थिक अनियमितता र बेरोजगारीको कुरा आएको कताबाट गयो त? त्यो देखाउन मिलेन, देखाए होइन। पारदर्शी छैन, पोलिटिकल पार्टीको छैन, व्यापारीको छैन, हर कोही हर कहाँबाट ऊ आर्जन गरिरहेछ, रातारात अरबपति खरबपति कसरी भइरहेको छ पत्तो छैन। त्यसैले हामीले चाहिँ के भने नागरिक आन्दोलन चाहिँ हामी एकदमै पारदर्शी हुनुपर्छ। त्यसको लागि अहिलेसम्म हाम्रो जे खर्च भयो एकदम मिनिमल खर्चमा, मिनिमल कसरी चलाउन सकिन्छ त्यो पनि हाम्रो इच्छा थियो, एउटा मिनिमलमा चलाउने। के हुन्छ भने प्रोग्राम, अनि त्यसपछि त्यो सबै खर्चको विवरण हामीले ट्विटरमै राखिदिएको छौँ सार्वजनिक बनाएर होइन। भनेपछि केही व्यक्तिहरू जसले चाहिँ त्यहाँ आउँदाखेरि चियाको पैसा, ब्ल्याक टी खाँदा पनि हामी आफ्नै पैसाले खर्च गरेर खान्छौँ, अरू बेला पनि हामीले आफै व्यक्तिगत रूपमा हामीले डोनेसन गरिरहेछौँ केही व्यक्तिहरूले होइन। भनेपछि त्यो व्यक्ति जसलाई चाहिँ केही पनि के अरे लोभ छैन, तर के हुन्छ भने यो देशमा लोकतन्त्र हुनुपर्छ, यो देशमा सामाजिक न्याय हुनुपर्छ भने चाहिँ एकदमै सिन्सियरली बिलिभ गर्ने, मलाई लाग्छ सानो जत्था नै भयो भने त्यसको चाहिँ ठुलो एउटा आवाज हुन्छ कि, किन हामी कोहीबाट परिचालित छैनौँ नि त। भनेपछि अब त्यो मान्छे, त्यो खालको मान्छेहरू नेपालभरि छन्। त्यसको त्यो के हुन्छ भने त्यो हाम्रो कुनै राजनीतिक एउटा ट्रेडिसन नै भएन कि एउटा नागरिकहरूको पनि एउटा स्वतन्त्र समूह हुनुपर्छ है भन्ने खालको हाम्रो ट्रेडिसन भएन। हामी त पोलिटिकल पार्टीमा विश्वास गऱ्यौँ, काङ्ग्रेसलाई विश्वास गऱ्यौँ, कम्युनिस्टलाई विश्वास गऱ्यौँ होइन। यो स्थितिमा आइपुग्यौँ भनेपछि हरेक उसमा चाहिँ के हुन्छ भने के अरे यो अरू देशमा पनि यो आवाजहरू बढ्दै गइरहेछ। नागरिकहरू त्यसरी भोट गाडेर चुप लाएर बस्ने होइन, किनभने हाम्रो प्रतिनिधित्व उहाँहरूले गरिरहनु भएको छ, हाम्रो करले सरकार चलेको छ, अनि हामी चाहिँ निस्सहाय भएर बसिरहनु यो कतिको औचित्यको कुरा हो। अनि यो प्रक्रिया, यो के अरे राजनीतिको जुन यो व्यापारीकरणको प्रक्रिया छ नि, यो नेपालमा मात्रै हेर्नुहोस्, अरू देशमा पनि चलेको छ, चल्न चाहिँ। यसको कारण के छ? यसको ऐतिहासिक कारणहरूलाई हामीले अलिकति खोज्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ राजनीतिक पार्टीहरू खास गरेर वेस्टमा 1830s 19औं शताब्दीमा सुरु भएका उनीहरूको विभिन्न फर्महरूमा आउँदै गए, त्यसको पनि एक पहिले किसिमको संरचनाहरू थिए, आउँदै गए। के देखिन्छ भने दोस्रो विश्वयुद्धपछि र खास गरेर 1960s पछि त्यो राजनीतिक पार्टीमा त्यो व्यापारीहरूको चाहिँ के अरे खेल्ने त्यो संसारभरि नै बढ्दै गएको देखिन्छ है। एउटा त के भने जुन भनिन्छ नि त्यो लेफ्टिस्ट डिस्कोर्समा एउटा मल्टिनेसनल क्यापिटलिजम, बहुराष्ट्रिय चाहिँ के हुन्छ भने यो एउटा के अरे पुँजीवाद आयो होइन। अब त्यसलाई विभिन्न रूपमा देख्न सकिएला। त्यसले गर्दा के हुन्छ भने त्यो व्यापारीहरूको चाहिँ राजनीतिक के अरे उसमा चाहिँ इन्टरपेनेट्रेसन, अनि त्यो व्यापारी र राजनीतिको त्यो उसलाई सङ्गठनलाई जोगाउनको लागि गुन्डाहरू, यो तपाईँको संसारभरि नै फैलिएको छ। अमेरिकामा पनि छ, अमेरिकन लबिस्टहरू भन्छ नि त, त्यो के हो होइन, त्यो व्यापारिक घरानाले त इन्टरभेन गर्छ, त्यो अनुसारले आफ्नो पोलिसी पनि बनाउँछ। एउटै डिफरेन्स के छ भने त्यहाँ चाहिँ यो कुरा अलिक सटल हुन्छ, हाक्का हेकी त्यति अलिक गराउँदैनन्। यहाँ चाहिँ के हुन्छ भने खुल्लम खुल्ला हुन थाल्यो कि यो। अब यसैमा तपाईँले पारदर्शिताको कुरा, राजनीतिमा वेस्टेड इन्ट्रेस्टेड ग्रुपहरूको त्यो घुसपैठको तपाईँले कुरा गर्नुभयो है, अनि गुन्डाहरूको प्रयोग र एउटा चुनाव जित्नका लागि सांसदलाई कोट अनकोट 5 करोड लगभग न्यूनतम खर्च हुने कुरा व्यक्त गरेको कुरा पनि गर्नु। अनि यो देशमा राजनीतिक दलले मात्रै सबै चिज त गर्दैनन्,
राज्य सञ्चालनका लागि अरू खाले संयन्त्र पनि छन्। भ्रष्टाचार नियन्त्रण हेर्ने गर्ने अनि पारदर्शिताको कुरा गर्ने विभिन्न संयन्त्रहरू छन्। ती संवैधानिक अङ्ग, ती संयन्त्र जस्तै सम्पत्ति शुद्धिकरण भन्ने एउटा त्यो सरकार नियन्त्रित संस्था छ। यी यावत संयन्त्रहरू किन मूकदर्शक रहे, यिनीहरू भूमिका शून्य किन भए भन्ने प्रश्न के हुन सक्छ यसको जवाब? मलाई लाग्छ उहाँहरू त्यो चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगदेखि लिएर सम्पत्ति शुद्धिकरणदेखि लिएर अस्तो कति नियामक इन्स्टिट्युसनहरू त छन् नि, त्यही इन्स्टिट्युसनहरूले लोकतन्त्रलाई जगेर्ना गर्ने हो, प्रोटेक्ट गर्ने हो यस्तो सिचुएसन आएको बेलामा। तर त्यो इन्स्टिट्युसनहरू जुन तपाईँले भन्नुभयो त्यो इन्स्टिट्युसनहरूको आफ्नै उनीहरूको चाहिँ स्वतन्त्र अस्तित्व नै छैन जस्तो लाग्छ मलाई। त्यहाँ पनि पार्टीको घुसपैठ छ। बरु के देखिन्छ भने एउटा पार्टी चाहिँ सरकारमा आयो भने उसले त्यो नियामकहरू युज गरेर है आफ्नो शत्रु साध्ने, अर्को पार्टीको मान्छेलाई गर्ने, जुन सबै पार्टी फेरि यो यसमा लिप्त छन्। अर्को पार्टी आउँछ फेरि उसले आफ्नो शत्रु साध्ने, त्यो खालको निकायहरू भयो क्या यिनीहरू। भने उनको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स र उनीहरूले त्यो काम गर्न पाउने त्यो नै भएन है। हरेक संस्था राजनीतिक दलको दलदलमा भाँचिन्छ भने यो त यसको अर्थ त यो सिस्टम काम लाग्दैन भन्ने निष्कर्ष निस्कन्छ नि त। यो त एज अ होलमा हेर्दा तपाईँ फेरि पनि राज्य सञ्चालन त राजनीतिक दलले गर्छ। जो व्यक्ति छन् 30औं वर्षदेखि यही व्यक्ति छन्, यिनै पार्टीले नेतृत्व गरिरहेको छ। 32 वर्ष भयो यिनीहरू, 32 वर्षमा नसुध्रिएको 80 वर्ष पुग्न लागेका मानिस फेरि सुध्रन्छन् भन्ने आधार छैन। दोस्रो, तेस्रो, चौथो पुस्ताका जो व्यक्तिहरू छन् यी सबैको परीक्षण पनि भइसकेको छ र अरू थप सुध्रने छाँटकाँट छ भन्ने आधार 2-3 चोटि त यी तेस्रो चौथो पुस्ताका मानिस नै सांसद भइसकेर मन्त्री भइसकेको स्थिति छ। के गर्ने बताउनुहोस् त यस्तो स्थितिमा? अब मलाई अहिलेको त लागि चाहिँ के लागिरहेको छ भने त्यस कारणले गर्दा अहिलेदेखि हामीले चाहिँ आम जनतालाई नै मजबुत बनाउनुपर्छ। हामीले के सोच्यौँ भने परिवर्तनको वाहकहरू पोलिटिकल दल हुन्छन्, उनीहरूले नै गर्ने, हामीले त केही गर्न सक्दैनौँ नि सामा। उनीहरूले नै गर्ने, उनीहरूले नै निर्णयहरू गर्ने हो, उनीहरूले नै त्यो निर्णयलाई कार्यान्वयन गर्ने हो विकासको जेसुकै कुराहरूमा होइन। तर के हुन्छ भने त्यसमा मात्रै भर गरेर बस्दाखेरि तपाईँले भने जस्तै पहिलो पुस्ता हेरियो, दोस्रो पुस्ता हेरियो, आउनेहरू हेरिरहेछ। एउटा चाहिँ के हुन्छ भने त्यो राजनीति र व्यापारीकरण र त्यसको चाहिँ त्यो पैसामा चल्ने जुन खेलको एउटा यस्तो एउटा यो अनवरत श्रृङ्खला यति लामोसँग चलिसकेको छ कि त्यो एउटा बानी नै अभ्यस्त भइसक्यो कि मान्छेलाई है। पहिले हुन्थ्यो नि एउटा कथा चाहिँ राजा चाहिँ नाङ्गै हिँड्यो भनेर चाहिँ एउटा बच्चाले भनेर, त्यसपछि मात्र राजा त नाङ्गै हिँडिरहेछ, राजा महाराजाको जमाना त भएन अहिले। तर किन हाम्रो जनप्रतिनिधिहरू भ्रष्टाचार गरिरहेछ सबैलाई थाहा छ। फेरि त्यही चुनिएर आउँछ त अर्कोचोटि पनि, तेस्रोचोटि पनि त्यही चुनिएर आउँछ। हामी त जनजन यो त जनता त एकदमै हामी चाहिँ के हुन्छ भने एकदमै हाम्रो एजेन्सी कर्तापन भन्छ नि। लोकतन्त्र कुनै देशको सबल छ भने त्यो देशको जनताको आम जनताको एजेन्सी अथवा उसको कर्तापन बढ्नु पर्यो। हाम्रो त कर्तापन त भएको कर्तापन पनि हाम्रो एजेन्सी नै छैन होइन। यो त चलेको यो श्रृङ्खला भनेपछि त्यो स्थितिमा मलाई के लाग्छ भने आम नागरिकहरू नै, किनभने अल्टिमेटली त शक्तिको सोर्स त आम नागरिकमा हुन्छ नि। आम नागरिकले भोट दिएर उनीहरू आएको हुन्। आम नागरिकले चाहिँ किनभने त्यो अल्टिमेटली रेटिफाई गर्न उसले आफूलाई चाहिँ आफ्नो त्यो शक्तिलाई चाहिँ उसले चाहिँ के हुन्छ भने त्यसको चाहिँ लेजिटिमेट त्यसलाई वैधानिकरण गर्न पनि उसले फेरि चुनावमै जनतामै जानु पर्यो। भनेपछि आम शक्ति त जनतामै हो। तर त्यो जनता चाहिँ के हुन्छ भने विभिन्न भ्रममा परेर भुलभुलैयामा परेर अथवा आफै त्यसमा इन्भल्भ, धेरै मान्छेहरू यसमा इन्भल्भ भएर त्यो जनताको शक्ति नै जागृत हुन सकेन कि। त्यसैले नेपालमा मात्र होइन बाहिर पनि आवाज उठिरहेको छ कि यो पोलिटिकल सिस्टम, तपाईँले भने जस्तै यो पोलिटिकल सिस्टमहरू नै मक्किनै गइरहेको छ। यो 1960s पछि झन्झन बढेको छ यो होइन। जहाँ चाहिँ जसलाई हामीले जनप्रतिनिधि भनेर पठाउँछौँ उनीहरूलाई त के अरूले नै सञ्चालन गरिरहेको रहेछ भनेपछि त हामीले जनता त टुवा हेरेर बस्ने बाहेक त केही उपाय नै भएन। तपाईले राजनीतिक दल यो सिस्टम नै मक्किँदै गएको छ भन्नुभयो र अरूले नै सञ्चालन गरेको रहेछ त्यस्तो देखियो। एउटा महत्त्वपूर्ण विषय, तपाईँ एउटा प्राध्यापक आफ्नो अनुभवले देखेको बेहोरेको कुरा तपाईँ गर्नुहोस्। म तपाईँलाई नागरिक आन्दोलन उपर पनि कतिपय प्रश्न छन्, त्यो विषय अलिक पछाडि म उठान गर्छु। त्योभन्दा पहिले मिडियासँग रिलेटेड विषय उठान गर्छु। विदेशी लगानीको कुरा गर्दा केही मिडियाहरूको छताछुल्ल अहिले देखा पर्छ दृश्य।
यो अलिक विवादास्पद विषय पनि छ। म आफै सञ्चारमा काम गर्ने मानिस, मलाई यो व्यक्त गर्न अलिक अप्ठ्यारो लागिरहेको छ। तर म फन्डिङ कसरी भएको देखिन्छ भने म केही मसँग भएको डकुमेन्टलाई म बेस बनाएर बताउँछु। कम्युनिटी रेडियो विजय एफएम, हिमाल खबर अर्थात् हिमाल मिडिया प्राइभेट लिमिटेड विस्तृत परिवारले सञ्चालन गर्छ। काठमाडौँ प्रेस, प्याभिलियन मिडिया खबर अफ, लोकान्तर सञ्चार प्राइभेट लिमिटेड, पहिलो पोस्ट बिजमाण्डु प्राइभेट लिमिटेड, रिपब्लिका जोली नेपाल रिपब्लिका मिडिया भन्छ, सेतो पार्टी, द हिमालयन टाइम्स अङ्ग्रेजी दैनिक, उज्यालो रेडियो एन्ड अनलाइन। सबभन्दा बढी चाहिँ यो उज्यालो मल्टिमिडियाले 15वटा मार्फत उसले चाहिँ धेरै ठुलो रकम लिएको त्यो दाबी गरिएको देखिन्छ। र साउथ एसिया ट्रस्ट, पानस साउथ एसिया, एसोसिएसन अफ कम्युनिटी रेडियो, ब्रोडकास्टर्स नेपाल, मार्टिन चौतारी, यी सबै $40,000 भन्दा बढी लिनेमा पर्दछन्। 1 लाख यो मल्टी उसले चाहिँ 1 10 100 1000 10,000 लाख 10 लाख $15,75,932 मल्टिमिडियाले, यो उज्यालो मल्टिमिडियाले $15,75,932 यसले लिएको देखिन्छ। म यो आम दर्शकको सामुन्ने यो किन राखिरहेको छु भने यो प्रमाणित भएको आधारमा ओपन सोसाइटी भन्ने जो जर्ज सोरसले सञ्चालन गर्छन् त्यसको नेपालमा दाबी गरिन्छ। हरि शर्मा भन्ने एउटा काङ्ग्रेस सम्बद्ध व्यक्ति हुनुहुन्छ। पहिले गिरिजाप्रसाद कोइरालाको उहाँ सहयोगी पनि हुनुहुन्थ्यो, पछि राष्ट्रपति रामवरण यादवको सहयोगी, उहाँ चाहिँ नेपालको त्यसको प्रमुख एजेन्ट हुनुहुन्छ। फोर्ड फाउन्डेसन, यी दुईटा संस्था मार्फत 10 वर्षमा, पछिल्लो 10 वर्षमा 1 10 100 1000 10,000 लाख यी संस्थाहरूले 1 लाख भन्दा धेरै दिनेमा नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी, ह्युमेनिटी, युनाइटेड फन्ड फर वुमेन्स इक्वालिटी र द फ्रिडम फन्ड, युके फाउन्डेसन फर जस्टिस सोसाइटी र युनाइटेड स्टेट्स इन्स्टिट्युट फर पिस जस्ता धेरै छन्। ती बाहेक अरू पनि संस्थाहरू रहेछन्। र यो यसरी हेर्दाखेरि एकपछि अर्को एन्टेना फाउन्डेसन छ, शिक्षक मासिक छ, मिडिया फाउन्डेसन छ, शेयरकास्ट इनिसिएटिभ नेपाल छ, सेन्टर फर इन्भेस्टिगेटिभ जर्नालिजम छ, द हिमाल एसोसिएसनको मैले अघि नै बताएँ, मिडिया एकाडेमी नेपाल छ, सेतो पार्टीको मैले अघि नै बताएँ, इक्वल एक्सेस नेपाल छ। यो एज अ होलमा हेर्दाखेरि सेन्टर फर इन्भेस्टिगेटिभ जर्नालिजम, वर्किङ वुमन जर्नालिस्ट छ, त्यसै गरी चाँदनी नेपाल छ, भोइस अफ वुमन मिडिया छ, सञ्चारिका समूह छ, जागर मिडिया सेन्टर छ, जर्नालिस्ट ग्रुप छ, नेपाल फोरम अफ इन्भाइरोमेन्टल जर्नालिस्ट छ। यावत हेर्दा अब मैले यति भने, योभन्दा अरू पनि त्यस्तै धेरै छन्। एज अ होलमा मैले आम दर्शकलाई मैले के सुसूचित गराउन खोजेको छु भने राजनीतिक दल त राजनीतिक दलै भइहाल्यो, मिडियाको यो हकीकत छ। तपाईँ एउटा प्राध्यापक, अनि हामी कस्तो खाले स्वतन्त्रता उपयोग गरिरहेका छौँ। अनि यो देशका विभिन्न संयन्त्रहरू छन्, प्रेस काउन्सिल भन्ने एउटा संस्था छ, सञ्चार मन्त्रालय छ, अनि यो देशमा प्रधानमन्त्री भन्ने पनि छन्, यो देशमा विभिन्न संस्थाहरू पनि छ। यो के भएको जस्तो लाग्छ तपाईँलाई? मैले जो व्यक्त गरेँ यो तितो यथार्थ म व्यक्त गर्न चाहन्न, मेरो मनमा एकदम छाती भारी हुँदै मैले बताएँ, किनभने म पनि यही संसारभित्रै बसेर गुजारा गरेँ। यसमा मलाई के लाग्छ भने अब यो तपाईँले एकैचोटि सबै किसिमको डाटा मलाई पनि अहिले सुनिरहेको छु, इन्ट्रेस्टिङ रुचिकर लागेको छ, तर मलाई त्यति आश्चर्य चाहिँ लागेको छैन। किन भन्नु होला भने अब यो नेपालमा चाहिँ यो विभिन्न एनजिओहरूको अथवा आइएनजिओहरूको माध्यमबाट चाहिँ यो पैसा आएको भन्ने देखियो होइन। अब यो एनजिओ आइएनजिओहरूको प्रारम्भ कसरी भयो त्यसको इतिहासमा अलिकति हामी जानुपर्छ जस्तो लाग्छ मलाई।
पहिले पनि विभिन्न किसिमको रेड क्रसहरू कुनै न रूपमा त थिए। यसको चाहिँ तर नयाँ स्वरूप चाहिँ कहिले आयो भने जब तपाईँको दोस्रो विश्वयुद्ध अन्त भयो र एउटा कोल्ड वारको सिचुएसन आयो। अमेरिका एउटा क्याम्पमा थियो, क्यापिटलिस्टिक अमेरिका, र उता सोभियत रसिया एउटा चाहिँ के अरे कम्युनिस्ट आइडियोलोजी थियो, सोसियलिस्ट आइडियोलोजी थियो, लिइरहेको थियो। भनेपछि संसारभरि नै यो दुईटा आइडियोलोजीको बिचमा चाहिँ भियतनाम वार भयो, विभिन्न ठाउँहरूमा भयो, हामी सबैलाई थाहा भएको इतिहास हो। त्यसपछि मेरो आफ्नो यसमा प्रशस्त अध्ययन गरिएको छ। यसमा के कस्तो खालको अध्ययन भयो भने त्यसो भए त्यो सोसियलिस्ट विचारसँग भिड्नको लागि पुँजीवादले आफूलाई अलिक राम्रो देखाउनु पर्यो हैन। पुँजीवादले के देखाउनु पर्यो भने हैन मैले त यो फाइदाको काम मात्रै गरिरहेको, फाइदा बेफाइदा पैसा कमाउने मात्रै काम गरिरहेको छैन है, म त अलि उदारवादी छु। र के हुन्छ भने त्यो उदारवादी भएको हुनाले जहाँ चाहिँ लैङ्गिक असमानता हुन्छ, जातीय असमानता हुन्छ, विभिन्न किसिमको चाहिँ स्वतन्त्रताको अभिव्यक्तिलाई जहाँ बन्देज लगाइन्छ त्यहाँ पनि मैले के गरेको छु है भनेर देखाउनु पर्ने उसलाई बाध्यता थियो हैन। अनि त्यही क्रममा चाहिँ यो विभिन्न एनजिओहरू खोले, एनजिओले खोलेर चाहिँ यो थर्ड वर्ल्डको कन्ट्रीहरूमा चाहिँ त्यो उनीहरूले लगानीहरू गरे। तपाईँले भनेको जस्तै विभिन्न ठाउँमा गरेको तपाईँले जस्तै मार्टिन चौतारीदेखि लिएर अरू विभिन्न कुराहरू गर्नुभयो। त्यहाँ चाहिँ त्यहाँको रिसर्चहरू कस्तो भएको छ भने यो सोसियल जस्टिसकै बारेमा धेरै सो भएको देख्छु कि मैले, जेन्डर इक्वालिटीको बारेमा हैन, जातमा तपाईँको जातमा चाहिँ को आधारमा कस्तो खालको विभेद भएको छ, यो सबै कुराहरू। अब यसमा मेरो के पर्सपेक्टिभ छ भने त्यो विदेशी लगानी यो विभिन्न संस्थाहरूले जसले लिइरहेछन् त्यो उहाँहरूले आफैलाई टटोलेर हेर्नुपर्ने हो, किनभने जसले फन्ड दिन्छ। यसमध्येमा सेतो पार्टीको अमित ढकालजी मेरो मित्र पनि हो, उहाँले चाहिँ हो मैले झन्डै 1.5 करोड जति सुरुमै लिएको हो भनेर सार्वजनिक रूपमा स्वीकार्नु भएको छ। अरू कोही बोल्न चाहँदैन, यो सार्वजनिक छताछुल्लो भइसक्यो, अरू बोल्न चाहँदैन। यो त एकदमै प्रष्टै कुरा छ यसमा चाहिँ। अनि अब के अरे त्यस कारण मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ के छ भने डोनरले जुन पैसा दिन्छ भने उसको आफ्नो एजेन्डा त हुन्छ भन्छ, बडा अप्ठ्यारो सिचुएसन हो कि त्यो यसको बारेमा हामी एकदमै अवेर हुनु पर्यो। र अर्को कुरा चाहिँ मैले भन्नुको तात्पर्य डोनरले किन दिन्छ, डोनरले उसको आफ्नो डोनरले त सबभन्दा पहिला त त्यही हो। एउटा त उसको के हुन्छ भने जस्तो सोरोसको कुरा गर्नु नि त, सोरोस फाउन्डेसन, सोरोस अब के अरे संसारको ठुलो पुँजीवादी हुन् हैन। पुँजीवादले आफूलाई कसरी देखाउन प्रस्तुत गर्छ भने मैले पुँजीवाद भनेको त पुँजीवादको धेरै क्रिटिसिजम पनि भयो नि त यो कति वर्षमा। तपाईँहरू त प्रफिटको लागि मात्रै काम गर्नु हुँदो रहेछ, अरू त के तपाईँलाई मतलब लाइन्छ भने उसले आफूलाई के देखाउनु पर्यो, होइन म त प्रफिटको लागि मात्र काम गर्दिनँ है, म त लिबरल छु, यस्तो सामाजिक न्यायको पक्षमा पनि मैले त गर्छु भनेर पुँजीवादले आफ्नो एउटा उदारवादी फेस, लिबरल फेस अफ क्यापिटलिजम उसले त्यो देखाउन खोज्छ। त्यसैले उसले त्यो दिइरहेको छ होइन। अब तर मेरो चाहिँ के छ भने विचार यो चाहिँ के हुन्छ भने विदेशबाट चाहिँ सामाजिक न्यायको कुरा त हामीलाई पनि त महत्त्वपूर्ण छ नि। पैसा लियो त्यो लियो त्यसको आफ्ना समस्याहरू छँदैछन्, तर त्यो सामाजिक न्यायको मुद्दा आफै जेन्डर इक्वालिटीको मुद्दा, जातीय डिस्क्रिमिनेसन हट्नुपर्छ, जातवादी डिस्क्रिमिनेसन हट्नुपर्छ भन्ने कुराहरू यो त सही मुद्दा हो नि त। मुद्दा सही थियो, पैसा कताबाट आयो त्यताबाट आयो। अब यसको काट चाहिँ हामीले के गर्नुपर्छ भने नेपालमा हामीले भन्नु पर्यो यो लैङ्गिक विभेदको कुरा गर्दाखेरि के हामीले विदेशबाटै पैसा लिनुपर्ने हो त? यो त हाम्रो मुद्दा, हामीले आफै सल्भ गरौँ, हामी आफै पैसा लाउँ, सरकारले हामीले यसो पैसा लाउँ। मार्टिन चौतारीको मेरो साथीहरूसँग कुरा गर्दाखेरि मार्टिन चौतारीको मैले एकदम निष्पक्ष भएर हेर्दाखेरि उहाँहरूलाई निकै राम्रो काम गरे जस्तो लागेको छ मलाई चाहिँ। जेन्डरको बारेमा धेरै उहाँहरूले रिसर्चहरू गर्नुभएको छ। अब मार्टिन चौतारीको यो हाम्रो प्रत्युषजी अथवा अरू मित्रहरूसँग कुरा गर्दाखेरि न सरकारले यहाँको कुनै सहयोग गर्छ भनेपछि हामी चाहिँ के हुन्छ भने त्यो जेन्डर जस्टिसको कुरा, यो के अरे कास्टको हिसाबमा जस्टिसको कुरा अथवा अरू किसिमको सोसियल जस्टिसको कुरा के त्यो हाम्रो मुद्दा होइन त? के विदेशले हामीले छोडिदिने त? अनि अनि हामीलाई भन्दा के हुन्छ भने यदि तपाईँले अहिले कस्तो खालको एटमोस्फियर भएको छ भने तपाईँले चाहिँ विदेशबाट कतै पैसा लिनुभएको छैन होइन, तर तपाईँले चाहिँ लैङ्गिक समानता हुनुपर्छ भनेर भन्यो भने तपाईँलाई पनि के हुन्छ, तपाईँ पनि फन्डेड हो है, तपाईँ फन्डित हो भन्दा हामीलाई पनि चार्ज लागिन्छ। फन्डित हो भन्नुको तात्पर्य कस्तो बानी भयो भने हाम्रो त्यसो भए डलर लिएर मात्रै जेन्डर जस्टिसको कुरा गर्न पाउने हो त हामीले इन्डिपेन्डेन्ट, हामीले चाहिँ कुनै साधारण नागरिकले मैले जेन्डर जस्टिसको कुरा गर्छु भन्दाखेरि मैले डलर नै लिएर अथवा विदेशबाट सहयोग नै लिएर मैले जात व्यवस्थाको विरुद्ध बोल्दाखेरि विदेशबाट सहयोग नै लिएर मैले बोल्नुपर्छ भनेर त्यस्तो कुनै अविनाशी त्यस्तो कुनै सार्विक कुनै नियम त पक्कै छैन होला। तर हाम्रो कल्चर नै कस्तो भयो भने हामी चाहिँ हाम्रो समाजमा भएको विभेदहरूलाई हामी स्वीकार नगर्ने, हाम्रो इतिहास नै कस्तो भयो भने अब इतिहासको त अब गएको इतिहास हो, तर इतिहासको नै यस्तो किसिमको प्रभाव भयो कि हाम्रो समाजमा ठाउँ ठाउँमा ढाँचाहरू छन् के, फल्ट लाइन्सहरू छन् होइन। दलितहरू पनि असन्तुष्ट छन्, उता मधेसीहरू असन्तुष्ट छन्,
अब विभिन्न किसिमको अरू जनजातिहरू असन्तुष्ट छन्। हामीले त त्यो सबै किसिमको विभेदहरूलाई हामी आफै सुल्झाउँ, विदेशीको सहयोग हामीलाई नलिउँ, हामी आफै सुल्झाउँ भनेर लागौँ न हामी। अनि त्यो सबै हामी हटाउँ। त्यो हटाएपछि के हुन्छ भने विदेशले चलखेल गर्ने ठाउँ पनि कम हुन्छ क्या त्यसपछि। एउटा हुन त यो तपाईँसँग सम्बन्धित विषय होइन, यो देशमा समाज कल्याण परिषद भन्ने एउटा संस्था छ, यो नियमन गर्ने हेर्ने गर्ने। त्यसै गरी समाज कल्याण मन्त्रालय त छँदैछ, महिला बालबालिका तथा समाज कल्याण भन्छ कार्य। त्यसदेखि बाहेकको अब नेपाल राष्ट्र ब्याङ्कले यो सबै जसरी डलरहरू आइरहेको छ, जसरी फन्डिङ भइरहेको छ र कतिपय हेर्नुपर्ने जस्तो प्रमुख जिल्ला अधिकारीहरू होला, यी सबै लगानी कहाँ भइरहेको छ, कसरी भइरहेको छ भनेर हेर्ने सम्पूर्ण संयन्त्र हुन्छ। अहिले हामी अफगानिस्तान हेरिरहेका छौँ, कसरी विदेशीहरू आएर ध्वस्त बनाएर जान्छन् र त्यसपछि थप ध्वंस कसरी हुँदै जान्छ भन्ने त्यहाँबाट पनि पाठ सिक्नुपर्ने। यो सम्पूर्ण संयन्त्र किन यो प्यारालाइज भयो? यो सबै हेर्दाखेरि त यो त यसरी पैसा आएको छ, त्यो केमा प्रयोग भएको छ, कसरी मानिस परिचालित भएको छ, कसरी संस्थाहरू चलिरहेको छ, कसरी मिडिया चलिरहेको छ, त्यो मिडियाले कता लैजान खोजेको छ, दिग्भ्रमी त त्यो सबभन्दा खतरनाक औजार हो नि आम सञ्चार भनेको। त्यसले मानिसलाई यति दिग्भ्रमित, त्यो हतियारभन्दा पनि खतरनाक हुन्छ। त त्यो हेर्ने यी सबै किन यो प्यारालाइज भयो? यो के भएको? प्यारालाइजको एउटा कारण चाहिँ जुन मैले भने, जुन तपाईँको चाहिँ राजनीतिक डोमेन र त्यो व्यापारको डोमेन चाहिँ त्यो जोडिए होइन। व्यापारको डोमेन भनेको मतलब त्यो नेपालको व्यापारी मात्रै भन्नु मिल्दैन, किन अहिलेको त के तपाईँको चाहिँ यो अहिलेको यो लेटेस्ट क्यापिटलिजमको लेटेस्ट फेज भन्छन्, यसमा त इकोनोमी नै ग्लोबल भइसक्यो नि त। अब यहाँको व्यापारीहरूको पनि अब ठुल्ठुलो व्यापारीहरूको चाहिँ ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूसँग साँठगाँठ हुनसक्छ, उनीहरूको त्यो चलिरहेको हुन्छ त्यो होइन। भनेपछि व्यापारी र के भन्छ राजनीतिज्ञ, राजनीति भने जनताको प्रतिनिधि, एकातिर जनताको प्रतिनिधि भनेर गएको छ। तर त्यो इकोनोमिक डोमेन अथवा त्यो व्यापारिक लगानीबाट र त्यसबाट आउने इन्ट्रेस्टबाट उसले आफूलाई मुक्त गर्न सकिरहेको छैन भने त त्यो अन्यलको वातावरण बन्छ नि त्यसपछि। खास गरेर अब त्यो मिडिया पनि त्यो छ भने मिडियाले त सबै तथ्यलाई बाहिर ल्याउनु पर्ने हो होइन। त्यसरी चाहिँ के हुन्छ भने फन्डबाट सञ्चालित, चाहे त्यो देशबाट सञ्चालित भएको फन्ड होस्, चाहे त्यो विदेशबाट सञ्चालित भएको फन्ड होस् होइन, त्यसबाट हुने बित्तिकै के हुन्छ भने मिडियाको अब्जेक्टिभिटी हराउँछ जस्तो लाग्छ मलाई। र उसले समाचार सम्प्रेषण त गर्छ, तर उसले सेलेक्टेड समाचार सम्प्रेषण गर्न थाल्न पनि सक्छ। त्यसले गर्दा पनि यो अन्य प्रायोजन पनि हुन्छ र अब्जेक्टिभमा पनि फरक पर्छ। बरु ठिक सन्देश तपाईँले प्रभाव गर्ने प्रयत्न गर्नुभयो। अब म आएँ तपाईँको नागरिक आन्दोलन। यो जो नागरिक आन्दोलन छ नि, नागरिक आन्दोलन उप मानिस दुई प्रश्न गर्छ। हजुर, कुनै बेला नागरिक भनेर भुलुत्त निस्कन्छन् केही मानिस, केही समय हल्ला गर्छन्। अब कतिपयले मानिसले भने चाहिँ मसँग प्रमाण छैन, त्यस कारण म आक्षेप लाउँदैन। यो पनि उही यसो तेल हालिदिन्छन्, बत्ती बल्छ, तेल सिद्धिन्छ अनि बत्ती निप्छ। जसरी अहिले मिडियाहरूको फन्डिङको कुरा गरेँ, मिडिया यो नागरिक आन्दोलन उप पनि त्यो खाले आक्षेप लाग्छ। हिजो केपी ओलीजीको सवाल उप या 62-63 को आन्दोलनमा राजा ज्ञानेन्द्रका खिलाफमा जुन ढङ्गले नागरिकहरू सडकमा निस्के, अहिलेको समस्या चाहिँ त्योभन्दा कम समस्या हो र अनि नागरिक चुप रहने भन्ने एउटा जटिल प्रश्न छ। यसलाई के भन्छ? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो है। अब यसमा चाहिँ मलाई के लाग्छ भने त्यही हो, यो जुन 62-63 सालमा चाहिँ जुन नागरिक आन्दोलन सङ्गठित भएको थियो नि त, त्यो चाहिँ त्यो तपाईँले भने जस्तै त्यो आन्दोलनहरू सक्यो, त्यसपछि त्यो हरायो। त्यो है हराउनुको कारण यसका चाहिँ केही प्र्याक्टिकल कारणहरू हुँदो रहेछन्। एउटा त कि त नागरिक आन्दोलन एनजिओ भन्नु पऱ्यो, एनजिओबाट पैसा जस्तो बनाएर पैसा आउनु पऱ्यो। किनभने नागरिक आन्दोलनमा त जो इन्भल्भ छन् सबै भलन्टियरी रूपमा इन्भल्भ छन्, न हाम्रो कुनै पद छ है। तपाईँले जुन शब्द युज गर्नुभयो अगुवा, हामी वास्तवमा त्यो अगुवा शब्द पनि युज गर्दैनौँ कि हामी के भन्छौँ, हामी सबै अभियन्ता हौँ। त्यो मिडियाले क्रिएट गरेको टर्म हो भनेर भन्छौँ हामी अगुवा भन्ने। ठिकै भनेपछि न कुनै अगुवा यस मानेमा सडकमा हिँडिरहेको हुन्छ, अरू त अनि तपाईँहरू अगुवाई गरेर हिँडिरहेको हुनाले पछि पछि लाग्ने अरू भए भन्नु। अनि हामी त कतिजना त पछि नै पनि हिँड्छौँ। तपाईँको लास्ट इन्टरभ्यूमा मैले त्यही भनेको थिएँ, यहाँ आउँदाखेरि तपाईँले सम्झना छैन होला, मैले त भनेको थिएँ म त नागरिक पछुवा भएर हिँड्न चाहन्छु भनेको थिएँ। त्यसो मेरो साथीहरूले के भने होइन, त्यो पनि यो शब्द नयुज गर्नुहोस्, किन पछुवा भन्ने बित्तिकै फेरि त्यो अगुवा पछुवाको त्यो एउटा हायरार्की आउँदो रहेछ नि। त्यसले हामी आफैलाई आजकल सबै नागरिक अभियन्ता मात्रै भन्छौँ होइन। अनि त्यो अब कुनै अगुवा पनि छैन, कुनै अफिस पनि छैन, कुनै पद पनि छैन
होइन। अब हामी आफै जम्मा भएको छौँ, आफ्नै खल्तीबाट पनि पैसा हालिरहेछौँ, हाम्रो त्यो आय व्यय हेऱ्यो भने कसले कति पैसा हाल्यो तपाईँले ट्विटरमा गएर आरामसँग हेर्नु, तपाईँलाई म डिएम गरेर पठाइदिन्छु। त्यसरी चलिरहेछ भनेपछि उसले चाहिँ त्यो अब अरू काम पनि गर्छ नि, मान्छेको बाल बच्चा हुन्छ, चलाउनु पर्यो होइन, सबै मान्छे उति आर्थिक रूपमा फ्री नहुन सक्छ भनेपछि त्यो प्रोग्रामलाई चाहिँ लगातार चलाइरहनु, त्यसरी हुलुक्क आयो हुलुक्क जाने कारण चाहिँ त्यो हुँदो रहेछ। संसारभरि नै नागरिक आन्दोलनहरू त्यस किसिमका भएका छन्, तर योपल्ट चाहिँ हामीले के विचार गऱ्यौँ भने यो त राम्रो भएन होइन। हामीले जनतालाई कसरी जाने त, जनताले हामीलाई भन्छन् नि त राजनीतिक पार्टीहरू 5 वर्षमा एकचोटि आउनुहुन्छ, तपाईँहरू 15 वर्षमा एकचोटि आउनुहुन्छ अर्को आन्दोलन हुँदाखेरि, बिचमा तपाईँहरू हराउनु भयो भन्ने हामीलाई नि प्रश्न सोध्यो। अनि हामीले धेरै चाहिँ आत्मविश्लेषण गरेर हामीले के सोच्यौँ भने होइन, अब चाहिँ नागरिक आन्दोलन चाहिँ निरन्तर चल्ने हो भनेको हामी गएको 1 वर्ष जति यो केपी ओलीको त्यो त्यहाँदेखि हामी निरन्तर चलिरहेछौँ र यो निरन्तर नै चलाइरहने हाम्रो विचार छ भने चाहिँ योपल्ट चाहिँ त्यसरी तपाईँले 62-63 को जसरी भुलुक्क आयो भुलुक्क गयो त्यो हुनेवाला छैन। र ओलीजी आउनुभयो, हामीलाई कतिले सोधेको ओलीजी गएपछि त तपाईँहरू चुप लाग्ने होला नि त, खोइ हामी चुप लागेका छैनौँ। ओलीजी गइसकेपछि हामीले धेरै हाम्रो प्रोग्रामहरू चलिसक्यो विभिन्न कुराहरूमा। अब अहिले बिपी यो तपाईँको धरानको तपाईँलाई थाहै होला, बिपी जुन मेडिकल प्रतिष्ठान थियो नि, एसियाकै त्यत्रो जग्गा भएको, त्यत्रो सम्पत्ति भएको, त्यत्रो होइन, त्यो सोचु त्यो त ध्वस्त भयो त अहिले होइन। त्यो ध्वस्त भयो, त्यो के कारणले ध्वस्त भयो, त्यो विद्यार्थीहरू उहाँहरू आन्दोलित हुनुहुन्थ्यो अनि उहाँहरूको पक्ष लागेर हामीले त्यो के अरे आन्दोलन गऱ्यौँ होइन, भेलाहरू गऱ्यौँ, आवाज उठाउन हामीले प्रयत्नहरू गऱ्यौँ त्यसमा है। त्यो काम त्यो बाहेकदेखि लिएर शिक्षामा भएको व्यापारीकरणको बारेमा हामीले कुरा गरेको छौँ। यो चुरेको दोहन हुँदाखेरि त्यसको बारेमा लागेको छौँ भनेपछि यो समस्याहरू त देशमा त, किनभने यो समस्याहरू आइरहन्छन्, किनभने यिनीहरू आम नागरिकका समस्या हुन्। जहिले पनि तपाईँले एकदम ठिक विषय उठान गर्नुभएको छ। जस्तो धरानको बिपी कोइराला त्यो क्याम्प गोपा क्याम्पभित्रको अस्पतालको तपाईँले कुरा गर्नुभयो, मेडिकल कलेजको प्रतिष्ठान थियो। त्यसै गरी तपाईँले शिक्षामा व्यापारीकरणको कुरा गर्नुभयो, विकृति र विसङ्गतिको चान सबै क्षेत्रमा एज अ होल तपाईँ देखिरहनु भएको छ। यसमा समग्रमै हामी जाग्नुपर्छ, उठ्नुपर्छ, नत्र चल्दैन। तपाईँ जो भनिरहनु भएको चुरे दोहनको तपाईँले कुरा गर्नुभयो। अब यो समग्रमा हेर्दा त यो राजनीतिक दलका अगुवा अनि यो सिस्टमले ल्याएको भन्ने अर्थ लाग्छ नि त। अनि यो तपाईँहरू जो यसलाई बचाउनुपर्छ, आमूल परिवर्तन नगर्ने हो भने यही सिस्टमको माध्यमबाट सुधार हुन्छ भन्ने मान्यतामा अडिरहनुको के अर्थ छ बताउनुहोस् त। यस्तो छ, एउटा त के हुन्छ भने यो सिस्टम नै काम लागेको छैन भने सिस्टमको कुनै विकल्प हुनु पर्यो होइन। विकल्प देखिँदैन, विकल्प कुनै देखिँदैन। अब यो माओवादी के अरे युद्धको हुने ताकामा मान्छेलाई एउटा एक किसिमको चाहिँ एउटा आशा के थियो भने, अथवा कति मान्छेलाई एउटा भ्रम पनि थियो कि एउटा नयाँ नै व्यवस्था आउँछ होइन, नयाँ नै व्यवस्था आउँछ। नयाँ व्यवस्था आउने व्यक्तिगत रूपमा मैले कुनै त्यस्तो, अब अहिले पनि हाम्रो त्यस्तो मान्छेहरू पनि छन् नि, अहिले संसदीय व्यवस्था नै अहिले खत्तम भयो। अहिले यसो हेर्दाखेरि खत्तमै भएको छ। अब हामीले के अरे पठाएर जनप्रतिनिधिहरूलाई चुनेर पठाउँछौँ, तिनीहरूको हाक्काहाक्की किनबेच भइरहेको हुन्छ। अर्कोले किन्देला भनेर आफ्नो सांसदलाई लुकाएर रेसोर्टमा लगेर लुकाएर राख्नुपर्छ होइन। त्यस्तो स्थितिमा भनेपछि यो त सबैतिर एकदम व्यतिथि खालको यो व्यवस्था देखियो नि त यसको होइन। भनेपछि के अलिकति म विषय होइन, कसरी सुधार्ने, यसलाई बचाइराख्नु पर्ने कारण, बचाइराख्ने किन जरुरी, किन कुनै पनि जरुरी छैन। यसको लागि के हुन्छ, अर्कै व्यवस्था आए पनि हुन्थ्यो, तर अर्कै व्यवस्था आउनुको लागि के त क्रान्ति हुनु पर्यो होइन। क्रान्ति भएको थियो नि देशमा एकचोटि, कुनै क्षितिजमा सम्भावना तपाईँ देख्नुहुन्छ? देखिरहेको छैन, बिल्कुलै देखिरहेको छैन। त्यस्तो अर्को कुनै सम्भावना नदेखिसकेपछि त अब यसमा चाहिँ केही थ्योरिटिकल डिस्कसनहरू भएको छन्। अब के हुन्छ भने सबभन्दा पहिले अब नेसन स्टेट राष्ट्र राज्यको सिस्टम भन्दा नै तल गएर एउटा लोकल लेभलमा गएर के गरौँ भन्ने त्यो छुटपुट अभ्यास हुन सक्ला। के अरे उसमा पनि भएको छ, अमेजन फरेस्टहरूमा भएको छ, फिलिपिन्समा भएको छ, कतै हुन्छ नि। जस्तो इन्डियाको पनि कुरा भएको छ, नर्मदाको जुन नदी छ त्यसको छेउमा बस्ने जुन ग्रुपहरूले उनीहरूले आफ्नै किसिमको चाहिँ स्वायत्त एक किसिमको चाहिँ सरकार जस्तो बनाउने, इन्डियाभित्र अनि सरकारभित्र बनाउने भने देशको र त्यो के हुन्छ देशको इकोनोमिक प्रोसेसभन्दा बाहिर भएर बस्ने। तर त्यो भयो भने पनि सानो सानो ग्रुपमा मात्रै हुनसक्छ। त्यस्तो वैकल्पिक सामुदायिक लेभलमा के हुन्छ जस्तो मलाई लागेको छैन। क्रान्ति हुने पनि कुनै सम्भावना देखेको छैन भनेपछि होइन। अब त्यस्तो कुनै आमूल कुनै परिवर्तन आउन सक्छ, वैकल्पिक व्यवस्था कस्तो हुनसक्छ त्यसको बारेमा सोचौँ, डिस्कस गर्नुहुन्छ भन्ने छैन, सोचौँ विचारौँ, आउँछ कि त्यस्तो सबै त भन्न सक्दैनौँ हामी। तर अहिलेको जुन स्थितिमा हामी बसिरहेछौँ भनेपछि त अहिलेसँग हामीसँग जे छ
जतिसुकै थोत्रिएको भए तापनि, जतिसुकै मकिएको भए तापनि हामीसँग यही व्यवस्था छ कि हामीसँग उपाय नभएको, विकल्प नभएर हो। त्यसैले यसलाई कति सकिन्छ होइन, यसलाई त हामी परिवर्तन गर्ने कोसिस गरौँ। एटलिस्ट मान्छेको चाहिँ आम नागरिकको कर्तापन त बढोस्। यही रूपमा चाहिँ रहन सक्दैन भन्ने तपाईँको निष्कर्ष हो? यही रूपमा चाहिँ चल्न सक्दैन अब भन्ने? यस्तो छ, यही रूपमा पनि चलिरहन पनि सक्छ। हेर्नुहोस्, चलिरहन के हुन्छ भने यस्तै व्यवस्थामा के अरे चाहिँ लोकतन्त्र, समाजवाद, सामाजिक न्याय भन्ने शब्दहरूको चाहिँ के अरे च्युइङगम जस्तै चपाइरहने अनि हरेक 5 वर्ष नतिजा नआउने भोट दिइरहने अनि हामी पनि अब सबै त्यसमा अभ्यस्त भएर हो यस्तै नै चल्दो रहेछ भनेर हामी भोट पनि दिइरहने। त्यसपछि सबै हामी नागरिकहरू अब हामीले केही बोल्नु हुँदैन, हामी चुप लाएर बस्नुपर्छ। बोल्यो भने पनि हामीलाई फण्डित भनिहाल्छन्। त्यसले फण्डित भन्नेको चार्जबाट पनि पर बस्ने स्वच्छ नागरिक भएर बस्ने भने धेरै हामी नागरिकहरूले यस्तै गरेर बसिरह्यौँ भने यो यस्तै चलिरहन्छ। हेर्नुहोस्, यस्तै लामो समयसम्म चलिरहन्छ। मक्किएको छ, ध्वस्त भएको छ, तर मक्किएकै व्यवस्था पनि खट्याक खुटुक गर्दै यस्तै केही मान्छेले पैसा बनाइरहेका हुन्छन्, केही मान्छे पिँधमा बसेर दबिरहेका हुन्छन् होइन। नागरिकको हामीहरू चाहिँ असहाय भएर हामीले चाहिँ भने जस्तै हामीले कोट गर्छौँ, यहाँबाट यति खर्च आएर यहाँबाट तपाईँले ल्याउनु भन्नु गर्छौँ होइन। यो अलिअलि ल्याउँछौँ, फेरि यो कुराहरू मत्थर हुँदै जान्छ किनभने अभ्यास नै यस्तै भइसकेको छ भनेर यस्तै किसिमले चलिरहन पनि सक्छ। जस्तो नेपालको सन्दर्भको कुरा गर्दा 3 करोड नेपाली नागरिक मध्ये 60 देखि 70 लाख विदेशमा छ भन्छन्। गल्फ कन्ट्री लगायत युरोप, अमेरिका विभिन्न देशमा। ती व्यक्तिहरू यही देशमा रहेको भए यही ढङ्गले सहज ढङ्गले जे पायो त्यही मन परी लुट मचाएर यो राजनीतिक नेतृत्व बाँचिरहन सक्थ्यो, यसै गरी उनीहरूको राज चलिरहन सक्थ्यो होला कि यसको विकल्पमा त्यो नागरिक, त्यो पक्ष, त्यो युवा जनशक्तिले अर्को दबाव सिर्जना गरेर अर्को खाले यिनीहरूलाई आपत पार्ने, अर्को स्थितिमा प्रवेश गराउन सक्ने सम्भावना कति थियो? त्यो सम्भावना छ। त्यो थियो एउटा चाहिँ के हुन्छ भने अब त्यो सबै मानिसहरू नेपालमा भएको भए चाहिँ के हुन्छ भने यहाँ चाहिँ अब अहिलेको सिस्टमले त त्यो थेक्न गाह्रो हुन्थ्यो। त्यो बेरोजगारी पनि बढी हुने थियो होइन, अनि असन्तुष्टि पनि बढी हुने थियो। अनि असन्तुष्टि चाहिँ धेरै बढी जब हुन्छ नि, असन्तुष्टिको धरातलहरू जब धेरै बढ्दै जान्छ नि, त्यसपछि त्यहाँ हत्या, हिंसा, विस्फोट हुने सम्भावना हुन्छ। यसको हत्या, हिंसा, विस्फोट हुनु गलत कुरा हो भन्छु म होइन। माओवादीले जुन को आन्दोलनमा भयो त्यो पनि गलत नहुनु पर्ने थियो, मधेसी आन्दोलनमा भयो त्यो पनि नहुनु पर्ने थियो, मलाई चाहिँ विश्वास छ। तर ऐतिहासिक रूपले हामीले बुझ्दाखेरि हाम्रो भूमि नै त्यस्तो छ। भूमिमै त्यहाँ चाहिँ असन्तुष्टि नै असन्तुष्टिको चाङ बनाएर बसेको छन् मान्छे भनेपछि त्यो आफै हुन्छ क्या। त्यो हुन्छ बारुदमाथि बसिरहेको नेतृत्व पङ्क्ति जस्तो देखियो यसको अर्थ। बारुदमाथि बसेको नेतृत्व, बारुदको छेउमा बसेको छौँ भने कसैले आएर त्यो सल्काइदियो भने त्यो सल्किन्छ कि। त्यो सल्काउने मान्छे फटा पनि हुनसक्छ। सब फटाउने सल्काउने जुन त्यसको लिडरसिपहरू थिए उनीहरूको आफ्नै उनीहरूले जीवनशैली चाहिँ उकासेर उनीहरू चाहिँ सुकिला मुकिला हुँदै गएर तिनीहरूलाई बिर्सिने त्यस्तो नेतृत्वपन्थी पनि हुनसक्छ। त्यो सल्काउने मान्छे फटा पनि हुनसक्छ। तर त्यो मान्छे फटा नै भए पनि उसले उठाएको इस्यु सही हुनसक्छ किनभने बारुद त अलरेडी थियो नि त त्यहाँ, त्यो भएर आगो लाग्ने हो नि त। तपाईँको नजरमा म कार्यक्रमको अन्त्यतिर आइसकेँ कि कुरा गर्दा 1 घन्टा बित्न लागेछ। राजनीतिक दल र नेपालको आन्तरिक राजनीतिमा जसरी मिडियामा फन्डिङको कुरा आयो, फन्डित अहिले खुब चर्चामा छ नि, फन्डिङको कुरा आयो धेरै मिडियाहरूमा जो अहिले चर्चामा छन्, नेपाली जनमतलाई सायद नेपाली जनलाई दिग्भ्रमित गराउने लामो कसरत पनि गरे होलान् उनीहरूले। नेपाली राजनीतिक दलहरू उनीहरूको प्रायोजन अनि 12 बुद्धे दिल्ली सहमति समझदारीको हामी कुरा गर्छौँ नि, त्यो पछिल्लो समयमा बाह्य चलखेल र नेपालका आन्तरिक राजनीतिक दलहरूमाथि फन्डिङ र खर्चको कुरा गरिन्छ। यसुपर तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ के ठान्नुहुन्छ? यो विदेशीहरूको चलखेल र नेपालका राजनीतिक दलहरू पनि प्रायोजित, कोही यो आउँदा यो टिल्ट, कोही यो आउँदा यो टिल्ट, यो क्षेत्रमा यसले यो पार्टीलाई यति लगानी गर्यो, मिलाउन पनि गर्यो, यसलाई फाल्नलाई गर्यो, यावत चर्चा आउने गर्छन् नि। तपाईँलाई कस्तो लाग्छ यो विषय? मलाई त हेर्नुहोस् यसमा चाहिँ दुईवटा कुरा। एउटा त के देखिन्छ भने यो चाहिँ अहिलेको जुन यो पहिले त सेकेन्ड वर्ल्ड वार पछि तपाईँको बर्लिनको वाल ढल्ने अथवा एराउन्डसम्म त कोल्ड वारको पोलिटिक्स चल्यो
होइन। त्यसपछि अहिले त के अहिलेको संसारको ग्लोबल क्यानभासमा राखेर हेर्नु पऱ्यो नि हामीलाई नेपाललाई। ग्लोबल क्यानभास चाहिँ अब अहिले र अब आउने 50 वर्ष चाहिँ मलाई के लाग्छ भने यो अमेरिका र चाइनाको प्रतिद्वन्दिता, इकोनोमिक प्रतिद्वन्दितामा संसार चल्नेवाला छ। त्यही हिसाबले यहाँ चाहिँ सबैको आफ्नो आफ्नो साइड लिइरहेको छ। अहिले इन्डिया अहिले चाइनाको क्याम्पमा छ भनौँ न, होइन। यो आफ्नो आफ्नो लाइन ड्र भइरहेछ। नेपाल झन् त्यसको बिचमा चाइना र इन्डियाको बिचमा भएको हुनाले यो चलखेल त झन् बढ्दै जानेछ। र यो चलखेल चाहिँ नेपालमा मात्रै होइन, तपाईँको भेनेजुएला, कोलम्बिया, सबै थर्ड वर्ल्ड कन्ट्रीहरू सबैतिर चलखेल चल्छ। किनभने यो अन्तर्राष्ट्रिय पोलिटिक्स, इन्टरनेसनल रिलेसन कुनै एकदमै मानवतावादको सिद्धान्तमा बेस भएको रिलेसन नै होइन यो। यसको यो त डग इट डग भन्छ नि, जसले कसले चाहिँ बलियो अर्कोलाई दबाउने भन्ने हो। भनेपछि चलखेलहरू चलिरहेछ। यो चलखेलहरू आए, यो फन्डहरू आयो भने मलाई त्यति आश्चर्यजनक लागेन। यो सबै देशमा यस्तै भइरहेका होलान्। अब हामीले के भन्नु पर्यो, यो चाहिँ अब हामीमा निर्भर गर्ने कुरा हो कि हामीले के भन्नु पर्यो भने यो चाहिँ सामाजिक न्यायको कुरा गर्नको लागि, लैङ्गिक न्यायको कुरा गर्नको लागि, मार्जिनलाइज्ड कम्युनिटीहरूलाई न्याय दिनुपर्छ भन्ने कुरा उठाउनको लागि तपाईँहरूको फन्ड हामीलाई चाहिएन। यसमा हामी नै बढी प्रतिबद्ध छौँ। हामी सबै हटाएर हाम्रो देशलाई, हाम्रो राष्ट्रियतालाई, संस्कृतिलाई हामीले दह्रो बनाउन चाहन्छौँ। तपाईँहरूको फन्ड चाहिएन भनेर हामीले नै भन्न सक्नु पर्यो, होइन। एउटा कुरा होइन। अर्को कुरा चाहिँ त्यही तपाईँले भने जस्तै यो फण्डित भन्ने जहाँसम्म शब्द छ, यो फण्डित भन्ने शब्दको एउटा त हिसाबले हेर्दाखेरि हो फण्डित, किनभने सबै तपाईँले भनिहाल्नु होइन फन्ड आउँदो रहेछ यस्तो, होइन, मलाई थाहा भयो, होइन। सुन्नु भएको थियो कि थिएन? मैले सुनेको थिएँ, तर एक्ज्याक्ट यो डाटाहरू थिएन जुन तपाईँले एकै ठाउँमा राखेर दिनुभयो नि डाटा, होइन। त्यो चाहिँ म अहिले सुनिरहेको छु। अब त्यो त छँदै, तर त्यो छँदै त्यो सबैलाई थाहै छ यो फन्डहरू आउँछ। तर के कुरा गर्दा अब यसबाट समस्या के हुँदो रहेछ भने केही जेन्युन मान्छेहरूले, होइन, ल अब के हुन्छ भने यो न्यायको बारेमा कुरा गर्नु पऱ्यो, हामी लोकतन्त्रको बारेमा हामीले कुरा गर्नु पऱ्यो भनेपछि त यहाँ कस्तो धारणा छ भने लोकतन्त्रको कुरा गर्नको लागि, सामाजिक न्याय कुराको लागि फण्डित नै हुनुपर्ने रहेछ। अब यो कहाँबाट ल्याएर खायो, हाम्रो टाउको बेच्ने भयो। कोही मान्छे चाहिँ के कस्तो पनि देखियो भने उनीहरू आफै फण्डित भएर कुनै न कुनै भनौँ न सामाजिक न्यायकै कुरा। अब सबभन्दा बढी त हेर्नुहोस् के सुनियो भने यो चाहिँ यो ओली पक्षकै सांसदहरूसँग जोडेको एनजिओहरू सबभन्दा बढी छन् भन्ने सुनियो। गलत पनि हुनसक्छ, मैले सुनेको कुरा, होइन। अरूहरूले पनि एमालेलाई स्वयं एनजिओ पार्टी भन्छ उहाँहरूले पनि सामाजिक न्यायको कुराहरू नउठाएको होइन, उठाउनु भएको छ, तर फण्डित भएर उठाइरहनु भएको छ। भन्छ अर्को मान्छेले आएर जस्तो नागरिक आन्दोलनले गरेपछि उहाँहरूलाई के लाग्छ भने हामीले फण्डित भएर यत्रो सबै हामीले फन्ड लिएर यत्रो उठाइरहेको छौँ भने विदाउट फन्ड यिनीहरूले कसरी उठायो होला त यो कुरा, भने यिनीहरू पनि फण्डित नै हुनुपर्छ भनेपछि यो यसले चाहिँ एउटा चाहिँ हामीलाई कस्तो अगेन्स्ट द वाल, तपाईँलाई भित्ताको यस्तो चेप दिन्छ कि तपाईँले सामाजिक न्यायको बारेमा मलाई फण्डित भन्थेला कि कसैले, होइन। किनभने सामाजिक न्याय कुरा त फन्ड आएर मात्रै गर्नुपर्ने रहेछ भने सङ्कटमा फस्दै बोल्न नसक्ने अविश्वासको स्थिति। अविश्वासको र साधारण आम नागरिकहरू झन् कमजोर हुन्छ, उनीहरूको कर्तापन नै हुँदैन। कोही मान्छेले आम नागरिकहरूले सङ्गठित भएर यो गलत हो हामी बोलौँ भनेपछि तपाईँहरू त फण्डित, किनभने बोल्नको लागि त फन्ड चाहिँदो रहेछ भन्ने हाम्रो संस्कृति नै भइसक्यो। नबोलिकन, होइन, किन मान्छेले बेकारमा बोल्ने, आफ्नो टाइम किन बेकार, कसैले कसैले त तिर्नु पऱ्यो नि, कि त जर्ज सोरोसले तिरोस् अथवा अरू कसैले तिरोस्, होइन। त्यसपछि हामी बोल्छौँ, होइन। जो मान्छेले चाहिँ त्यसैले हामीले नागरिक आन्दोलन बारम्बार हामीले के यसलाई त एनजिओ त हामीले बनाउने नै होइन। सबै पैसा पोलिटिकल पार्टीभन्दा हामी एकदमै डिफ्रेन्ट हुन्छ, एक एक पैसा हामी त्यसमा राख्दैनौँ है। यति चाहिँ म तपाईँलाई एस्योर के गराउन चाहन्छु भने हो यो प्रश्न पनि के उठेको छ भने तपाईँको नागरिक आन्दोलनमा इन्भल्भ हुने कोही कति मान्छेहरूको त उहाँहरूको आफ्नो एनजिओहरूमा पनि त हुनुहुन्छ नि है। यसमा म विवाद गर्न हुनुहुन्छ हो। नागरिक आन्दोलनमा किसिम किसिमका मान्छे आउँछन्, हजारौँ मान्छे आउँछन्, हजारौँ हाम्रो धेरै प्रोग्रामहरू भइसक्यो अहिलेसम्म, हजार एनजिओमा पनि होलान्, होइन। अब उहाँहरूको व्यक्तिगत खर्च कसरी चल्छ, के चल्छ त्यो व्यक्तिगत उहाँहरूको निर्णयको कुरा हो। तर जहाँसम्म नागरिक आन्दोलनकै प्रोग्रामहरू जुन हामीले चलाएको छौँ अहिलेसम्म, होइन, हाम्रो एउटा लिस्ट नै छ कति प्रोग्राम चलायौँ हामीले, त्यो पारदर्शी हुन्छ, त्यो एकदमै पारदर्शी हुन्छ है। अहिले त हामीले के गरेको छौँ भने जुन दिन चाहिँ एउटा कुनै प्रोग्राम भयो भने त्यही दिन सडकबाट पैसा उठाउने थापेर, होइन। अनि त्यसपछि जति पैसा आउँछ नपुगेको छ आफ्नै खल्तीबाट बरु हाम्रो कन्ट्रिब्युट जति छौँ त्यो अलिअलि हालिदिने र भरसक त मिनिमल खर्चमा चलाउने, होइन। पहिले हामीले के गर्छौँ नागरिक आन्दोलनमा आउने चाहिँ यो कार्यक्रम सुरुमा 7-8 महिना अगाडि भर्खर सुरु भएको थियो, खाजा खुवाउने चिया खुवाउने भनेको थियो, हामीले त्यो सबै बन्द गरिदियौँ। कालो चिया खुवाउने, अब कालो चिया पनि नखुवाउने, सबैले आफ्नै खल्तीबाट खाने भन्ने सिस्टम हामी चलिरहेको छौँ अहिले। त जुन दिनको जुन खर्च हुन्छ त्यो दिनको त्यही फर्चेट गरिदियो भनेपछि न हाम्रो सेभिङ हुन्छ न हामीलाई लोन हुन्छ। अब तत्काल केही गर्दै हुनुहुन्छ तपाईँहरू? म किन यो विषय उठान गरेको भने हजुर हिजो सिंहदरबारभित्र म एक राउन्ड लाउन गएको थिएँ। सम्पूर्ण मन्त्रालय
मुर्दा शान्ति जस्तो गाडी भन्दा केही नै, गाडी पनि त्यो जापानिज गाडी, त्यो करोड 1.5 करोड 2 करोड भन्दा बढी पर्ने गाडीहरू सम्पूर्ण पार्किङ छ। त्यहाँ सचिव एक कर्मचारी बोक्ने ल्याउने कुनै मन्त्री छैनन्। यो स्थितिबाट 1.5-2 महिनादेखि यो देशमा त्यो सिंहदरबारको राजपाट त्यसरी चलेको रहेछ। कनु त बिजोग अरबौं खरबौंको त्यो गाडीमा त्यो लगानी को मानिस चढ्दा हुन् सोद्धा पनि त्यो यसै बुझ्न सकिन्छ। जुन कति बिजोग देखिन्छ, नेतृत्व पनि र नीतिको सवाल उपर पनि प्रश्न छ। मानिस अन्यलको स्थिति छ, महामारी छ, हर क्षेत्रमा अभाव छ, समस्याग्रस्त अवस्थाबाट आम मानिस गुज्रिरहेका छन्। सम्बोधन छैन, डेलिभरीको कुनै कुरा छैन, महँगी बढोत्तरीमा छ, बेरोजगार एकपछि अर्को बढ्दैछ। प्रत्येक साल 7 देखि 8 लाख जति नयाँ जनशक्ति रोजगारीको लागि खोजीमा निस्कन्छ, त्यो यहाँ पाउँदैन। अनि अब नागरिक आन्दोलन तपाईहरु कहिलेदेखि सुरु गर्नुहुन्छ र केही छ तत्कालीन योजना? यस्तो छ, अब एउटा त के हुन्छ भने अहिले त के भयो भने कुनै एउटा जुनसुकै घटना भयो भने हामीलाई ट्र्याक गरेर सोसियल सामाजिक सञ्जालमा प्रश्न, यसमा चाहिँ नागरिक आन्दोलनले किन नबोल्ने भनेपछि आक्वाई हुन्छ। हामीलाई एउटा समस्या पनि छ। अब त्यो भन्दै हरेक देश, हरेक काहीँ बलात्कार भइरहेको हुन्छ यो देशमा, होइन? काठमाडौँ यो सहरमा उपत्यकाभित्र चाहिँ दिनको 1-2 जना मान्छेलाई चाहिँ हरेक दिन 1-2 जना मान्छेलाई मधेसीलाई पिट्ने चलन पनि रहेछ है, पिटिन्छन्, होइन? नारीहरूको बलात्कार भइरहेछ, हरेक दिन बलात्कार हुन्छ यो देशमा। जयसिंह धामीको त्यो केस भयो, नयाँ नयाँ चुरेको दोहन भन्ने कुरा आउँछ। उता स्वास्थ्य क्षेत्रमा चाहिँ अनियमितता, शिक्षा क्षेत्रमा त्यस्तै, व्यापारीकरण, नयाँ नयाँ मुद्दाहरू दिनदिनै आइरहेका हुन्छन् है। अब हामीलाई के, तपाईँले यसको बारेमा किन बोल्नु भएन? सबै विषयमा बोल्न उत्तिकै भिड्न पाए राम्रो हुन्थ्यो है। अब विज्ञप्ति, हाम्रो कुनै त्यस्तो विज्ञप्ति विभाग पनि छैन, होइन? निकालिरहनु पर्यो कि त हामी 24 घण्टा अब कता कता विज्ञप्ति कता निकाल्ने, आज चाहिँ केमा विज्ञप्ति निकाल्ने भनेर खोजेर हेर्नु पर्यो, त्यो पनि स्थिति हुँदैन, होइन? भनेपछि तर त्यो सबै सीमितताहरूको बावजुद हाम्रो चाहिँ के छ भने सामाजिक न्यायको कुरा चाहिँ हामीमा लागिरहने हो। हेर्नुहोस्, किनभने हामीले लाग्नु भनेको वास्तवमा लोकतन्त्रको पक्षमा हो कि हामी। किनभने हाम्रो चाहिँ विचार के छ भने लोकतन्त्र यदि सबैको लागि हुन सकेन भने त्यो लोकतन्त्र चाहिँ एकदमै देखावटी हुन्छ, त्यो लोकतन्त्रको एउटा प्रदर्शन हुन्छ जुन देखिँदैछ नेपालको, त्यो देखियो छ सबै सीमान्तकृत वर्गकोदेखि लिएर, होइन? यसको लागि चाहिँ हेर्नुहोस्, हामीले के हुन्छ भने तपाईँ हामी त एउटा चाहिँ सर्टेन एउटा चाहिँ प्रिभिलेज क्लासको मान्छे पऱ्यो नि त। हामीले आफ्नै लोकेसनलाई पनि हेर्नुपर्छ कि हामीले एउटा चाहिँ हामीले आफैले त कुनै दुर्व्यवहार नगरेको होला, हामीले आफै के हुन्छ भने कसैलाई दबाउने काम नगरेको होला, तर एउटा वर्षौँदेखि ऐतिहासिक कारणले आएको जुन चलेको संरचना छ, त्यो संरचना हामीलाई केही त फाइदा भएको छ नि। त्यसको बारेमा हामीले सोचेर त्यो संरचनाबाट कसलाई फाइदा भएको छैन भनेर उहाँहरूको लोकेसनमा पनि गएर सोचेर सामाजिक न्यायको लागि लडिरहनुपर्छ। किनभने जबसम्म सामाजिक न्याय हुँदैन तबसम्म लोकतन्त्र देखावटी हुन्छ। यो मुद्दामा त लागिरहनु पर्यो। तर अहिले चाहिँ अब हाम्रो कस्तो खालको कुरा गरिरहेछ भने यो सबै चलाउनुको लागि यो सबै त्यो मुद्दामा त लाग्ने नै हो, तर अब चुनाव पनि आउन लागेको छ, होइन? अब दलहरू चाहिँ तपाईँले भने जस्तै अब अरू सबैतिर केही काम नगरेर अब चुनावतिर यिनीहरू लाग्ने, स्थानीय तहको आउने बेला भइ नै सक्यो, 1.5 वर्ष पनि छैन प्रदेश के अरे संसदीय निर्वाचन। यति बेला चाहिँ मलाई के छ, नागरिक आन्दोलन भन्नाले हाम्रो त कुनै लुज फ्रेमवर्क हो। नागरिक आन्दोलन मात्रै नभएर सम्पूर्ण नागरिक जो नागरिकहरू छौँ, जसलाई हामी नागरिक भन्छ, हाम्रो नागरिकताको प्रमाणपत्र छ, तर त्यसले मात्रै हामीलाई नागरिक बनाउँदैन कि। नागरिक बन्न हामी कब छोड्छौँ? जब हामी प्रश्न गर्न छोड्छौँ नि। हामीले जनप्रतिनिधिहरूलाई पठायौँ, उनीहरूलाई हामी प्रश्न गर्दैनौँ भने हाम्रो नागरिकता त, हाम्रो कर्तापन पनि भएन, हाम्रो नागरिकता पनि एकदमै निम्छरो किसिमको नागरिकता भयो। त्यसबाट निक्लेर अब हामीले यो राजनीति र यो के हुन्छ भने व्यापार र यो गुन्डाहरू, यो को जुन एउटा नेक्सस जुन बनेको छ नि, यसको बारेमा चाहिँ एकदमै प्रश्न उठाउनु पर्ने, सिरियसली प्रश्न उठाउनु पर्ने, नेपालभरि प्रश्न पठाउने समय आएको छ। यसको लागि हामी नागरिक आन्दोलन पनि लाग्छौँ। यसमा सबै आम नागरिकहरू यो काममा लाग्नुपर्छ जस्तो लाग्छ। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक सञ्जीव उप्रेती। नागरिक एउटा अभियन्ता, एउटा राजनीतिक विश्लेषक, पछिल्लो अवस्थालाई कसरी हेर्नुहुन्छ विश्लेषणात्मक र सूचनामूलक ढङ्गले गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार
कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.